मन्त्री जस्तो गाह्रो चाहिँ के हुने रहेछ हेर्नु। मन्त्री जस्तो गाह्रो चाहिँ के हुने रहेछ हेर्नु। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेछु, कति आनन्द आएको छ। डाँडाखानी गाउँका दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनः आएको छु। चुनावमा उम्मेदवार भएर आएको छु। ल भेटघाट गर्न चाहनेहरू आउनु। भेटघाट गर्न चाहनेहरू आउनुहोस्। प्रश्न छ भने सोध्नुहोस्। भोट दिन मन लाग्यो भोट दिनुहोस्। आयो ल। 4 गतेसम्म त मलाई थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन। होइन होला के हो? ए घुम्नु पाएको छ, बोल्नु पाएको छ। मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने 2 जना, एउटा आर्मीले एउटा पुलिसले छोड्दैन। अरे नआऊ तिम्रो नआऊ, म यसो त्यहाँ डुलेर आउँछु भन्दा नि छोड्दैन। अनि म त्यो सिंहदरबार भन्दा बाहिर निस्किँदै निस्किन के हेर्न त, त्यस्तो पनि हुन्छ र? आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसी ठाउँमा जान नपाउने, अनि मान्छेहरूसँग कुरा गर्न नपाउने, उही सिंहदरबारमा आएर कोही आयो भने यसो कुराकानी गर्ने हो। नत्र गाह्रो छ, गाह्रो हुन्छ। मन्त्री पदको लागि किन मान्छे मरिहत्ते गर्छन् भन्ने कुरो म आफैलाई दङ्ग परेछ। भिडियो बनाइदिनु पर्यो नि। पब्लिकको अगाडि खाँदै हुनुहुन्छ उहाँ चाहिँ। टाइम छैन, त्यही भएर हतारमा खाँदै हुनुहुन्छ। यस्तो छ अहिले हामी ठ्याक्क डोबामा छौँ। 526 दिनमा मैले 2,50,000 जति किताब बेचेर 12 करोड भन्दा बढी पैसा नाफा गरेको छु। त्यो नाफाको पैसा त्यो वीरगञ्जको कृषि औजार कारखानालाई, सरकारको कारखानालाई हालेर त्यो कारखाना चलाएको छु। यसरी म चाहिँ मन्त्री भए होइन। अब मन्त्री भएपछि केही काम गर्नु पर्यो, तर 6 महिनामा के गर्ने थाहा छैन। 6 महिनामा जे गर्न सकिन्छ, ठुलो काम त पक्कै गर्न सकिन्न 6 महिनामा। म कोही बाजा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। प्यारी समझ गई। अघि म केही बाजा गर्दैन, तर मैले सकेको कुरा गर्छु। मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म। मलाई पनि अरूको जस्तोसँग तुलना नगर। एक एकवटा पर्चा समात, अब राख, आफ्नो साथीभाइहरूलाई पनि देऊ, र मलाई विश्वास लाग्छ भने, अघि यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ। यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ। अर्को फटाला देऊ है। त्यसैले यो म चाहिँ एउटा जानकारी दिन आएको हो। समझ गई। तँलाई पट्याउन दिएको उसले चाहिँ परबिनलाई दिएछ। सुन, यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाएछ भनेर दिएको, यसले परबिनलाई दिएछ। होइन नसकेर नथगेर, अनि परबिनले फेरि कालीलाई दिएछ। प्यारी समझ गई। मायासँग ज्ञान नआउँछु भनेको थियो मैले उठ्यो होला। मायासँग ज्ञान नआउँछु भनेको मायासँग सिंहदरबारमा पनि तपाईँ नआउनु भएको
टाउको त नआएको तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो? प्रेमिका भएर त बिहा गरेको त नि अनि प्रेमिका नभएको भए बिहा गर्थ्यो त आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई? मन्जी हो महावीर पुन हो को हुने नि अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब घाइतेको लागि उपचार हुन्छ नेपाली जनताले निशुल्क शिक्षा पाउँछ नि त अब तपाईँ मन्त्री हुँदाखेरि? अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको एउटा न एउटा त केही त राम्रो काम त केही न केही होला त नि गरौँला अहिले नि कसरी भन्ने त्यो पत्रकारहरूले नपेल्नु न हो यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर? र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी मन्त्री नबन्नु भनेर भनिन्छ। मन्त्री त म मन्त्री होइन एउटा जिम्मेवारी एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन कुरो घाँस थियो क्या? अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा सुविधा मलाई केही पनि चाहिन्न म चाहिँ अब मन्त्रालयमै बस्ने हो त्यहीँ ओछ्यान लाउने हो त्यहीँ सुत्ने हो त्यो जेनरल कुरा नसोध के ठोस कुरा सोध यतै छ त फेरि जेनरल कुरा सोधेको मार्केटमा तपाईँको त्यो मार्केटले मैले गरेको होइन एकदमै चर्चा पाउनु भएको छ तपाईँले के भन्नुहुन्छ यो विषय? मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन मैले त्यो गरेको हेरेकै छैन आफ्नो काममा भइरहेछ यो विषयमा के म आफ्नो काममा व्यस्त छु सामाजिक सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ कुनै आलोचकलाई चाहिँ अलि कडाइसँग अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या? किनभने म चाहिँ मान्छे हो आशा त धेरै छ तपाईँबाट। आश गरेर हुँदैन नेपालीहरू धेरै आश गर्छ क्या आफूले चाहिँ काम गर्दैन आफूले काम गर्दैन आश मात्र धेरै गर्छन् होइन बात त सही यो क्षेत्रमा तपाईँले के गर्दै हुनुहुन्छ त? अब के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या त्यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनु भयो? स्याउ अब के अरे फुलको गुच्चा अनि केरा 23 गतिको घटनालाई यहाँले कसरी हेर्नु भएको छ? 23 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? बात त सही हिमालको हिउँलाई पैसा बनाऊ माटोलाई चाहिँ पेलेर पैसा बन्दैन तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु? महावीर पुन दाई भन्नु त्यसो मन्त्री नभन्ने जनताले त मन्त्री महावीर पुन भन्न थाले भन्नेले भन्ला तर सबैले दाई भन्यो 2 दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई? फिलै हुँदैन मलाई कस्तो पनि फिल हुँदैन जे भए पनि फिल हुँदैन राजै बनाइदियो भने फिल हुँदैन है राष्ट्रपति बनाइदिए पनि प्रधानमन्त्री बनाइदिए पनि एउटा के अरे साधारण चाहिँ लेबर बनाइदियो भने मलाई केही फिल कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु गिफ्ट दिन्छ दियो भने मैले बेचिदिन्छु त्यही हो नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जेसुकै गर भन्ने सन्देश दिन्छु मैले थाहा छ तपाईँ धेरै अध्ययनशील मान्छे हो व्यक्ति हो महावीर पुन अध्ययनशील होइन म होइन व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या मैले चिनेको काम गर्दै जाँदाखेरि गरेको हो म अध्ययन गर्दै गर्दैन पढ्दैन पढ्ने
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो? त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु। तपाईँ चुनाव लड्ने कि नलड्ने? म नलड्ने, 70 वर्ष होइन, पोलिटिकल पार्टी खोलेर जाने कि त्यो नजाने। तपाईँलाई युवाहरूले बोलाए? नजाने कुरा नजाने। के खानुहुन्छ तपाईँले? के खाने नि, खानेकुरा खाइन्छ नि। भात खाइन्छ, भात त खान मैले अलि मोटो भएर भात खान त छोड्यो। प्यारी समझ गई। अब सानोतिनो खिचडी मिचडी जे पाए खाइन्छ, त्यही हो। तपाईँलाई एकदमै मनपर्ने खाना के हो? केही पनि छैन, मलाई जे पाए खान्छु म। नाइस। मैले यो कुरा अहिलेदेखि भनिरहेको छैन, मनपर्ने खाना भन्ने हुँदैन मलाई, होइन। अब जे पायो त्यो खानुपर्छ र के खाएँ कस्तो खाएँ मैले त्यो ख्याल पनि गर्दैन। म देशका शिक्षा मन्त्रीलाई भेट्न भनेर अलि औपचारिक ड्रेसमा कोट लगाएर आएको थिएँ। मैले तपाईँको यो कपडा लगाइ देखेर मैले आफ्नो कोट फुकारेर अन्तर्वार्ता गरेँ। तपाईँलाई मनपर्ने कपडा के हो? छैन, मनपर्ने चिज भन्ने हुँदैन कि मलाई। मनपर्ने जे जिन्दगीमा जे आयो त्यो त्यही अनुसार चाहिँ चल्ने हो। नाइस। नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जेसुकै गर भन्ने सन्देश दिन्छु। होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भन्नु बस्ने कुरा त होइन। आविष्कारहरू हुनुहुन्छ यो क्षेत्रमा तपाईँले के गर्दै हुनुहुन्छ त? अब के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपरझट यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के छ त्यो कुरा बुझ्ने हो। नाइस। त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। ऊ 4 खुट्टे भयो, म चाहिँ 2 खुट्टे भयो। आजको कार्यक्रम के छ? आजको कार्यक्रम धर्ना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जसलाई जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के ल्याएर खाजा साजा खाने, होइन, मजासँग चाहिँ धर्ना गर्ने, यो हो त्यो तरिका। आविष्कार अनुसन्धानको लागि नारा लगाउने, होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने। चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि? अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यही ओछ्यान लाउने हो, त्यही सुत्ने हो। जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि? अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको। प्यारी समझ गई। सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो? सचिवै हो, सचिवहरू र नेता दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो। तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु। जाऊ, किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन। अनि के आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त? जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त? प्यारी समझ गई। ठ्याक्क अनुहार ठिक रहेछ कि खत्तम। बाई बाई। अहिले चाहिँ अनि परिवारमा को हुनुहुन्छ तपाईँहरू?
परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन सबै मैले त नेपालीलाई मात्र होइन यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु एउटा काम गरिरहनु भएको थियो इनोभेसनतिर लागिरहनु भएको थियो होइन बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भयो मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर त्यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन 1% नेपालीको दिमागमा होला बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ दाजु केही शब्द बोल्न चाहनुहुन्छ बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु मैले एउटा अर्को काम गर्न खोजेको थिएँ अब आउने चुनावमा विदेशमा बस्ने काम गर्ने हाम्रो भाइ बहिनीहरू छ तिनीहरूले विदेशबाटै भोट दिने व्यवस्था गर्नुपर्छ भनेर बारम्बार मन्त्रीमण्डलमा कुरा उठाएको हो म गर्छु मलाई जिम्मा ल्याऊ यसको बारेमा अनलाइन भोटिङ कसरी गर्ने भन्ने कुरा म गराउन सक्छु भन्दाखेरि पनि मलाई बताए म वैज्ञानिक होइन म विद्वान पनि होइन यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन म त 2-3 वर्षसम्म गएर हेरौँ गरे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो बिजी भयो क्या अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो